हजुरलाई आज म एकदमै नयाँ र सजिलो तरिकामा पिरो जिम्बु आलु बनाएर देखाउँदैछु। नमस्ते, युट्युब च्यानल अमर पंछी फूड वर्ल्डमा हजुरलाई धेरै धेरै स्वागत छ। यो पिरो जिम्बु आलु चाहिँ हिमाली खानेकुरा हो। यसलाई बनाउन पनि एकदमै सजिलो छ र खाना, रोटी, नान, परोठा जेसँग खाँदा पनि एकदमै मिठो हुन्छ। यो चाहिँ यसलाई बनाउनको लागि मैले 3वटा ठुलो साइजको उसिनेको आलुलाई लिएँ। यो करिब आधा केजी जति छ र यसरी रफली काटेँ मैले। साथसाथै हामीलाई जिम्बु 3 चम्चा चाहिन्छ। रातो पिरो खुर्सानी 6वटा लिएँ र एउटा प्याजलाई यस्तो साइजमा काटेँ। यो खुर्सानी हजुरहरूलाई पिरो मन पर्दैन भने एउटा मात्र राख्नु भयो नि हुन्छ। रातो धुलो खुर्सानी आधा चम्चा, धनियाको पाउडर आधा चम्चा, कालो तिल आधा चम्चा र यो चाहिँ बेसार चाहिँ आधा चम्चा लिएँ मैले। हामीलाई केही धनियाको पत्ताहरू चाहिन्छ र रातो र पाकेको गोलभेडा 2वटालाई पनि मैले रफली काटेँ। मैले यसरी थिचेको अदुवा आधा चम्चा वा अदुवाको पेस्ट पनि लिन सक्नुहुन्छ र नुन आधा चम्चा लिएँ। हजुरहरूले नुन स्वाद अनुसार राख्नुहोला है। साथसाथै मैले 4 चम्चा तोरीको तेल लिएँ र 1 चम्चा तोरीको तेल यसरी मैले प्यानमा तताएँ र यो रातो खुर्सानी र यो गोलभेडालाई मजाले भुट्दैछु। हजुरहरूले जुनै तेलमा बनाउनु भए पनि हुन्छ, तर तोरीको तेलमा बनाउँदाखेरि एकदम टेस्टी हुन्छ। यो फुड चाहिँ विशेष गरेर हिमाली भेगतिर एकदमै फेमस परिकार हो। यसमा थोरै पानी राखेर मैले यसरी पकाउँदैछु। यसलाई चाहिँ म मिक्सीमा पिसेर एउटा प्युरी बनाउँदैछु र यो प्युरी हामीले आलुमा राख्दाखेरि एकदमै पिरो र एकदमै अथेन्टिक टेस्ट आउँछ जिम्बु आलुको चाहिँ। र त्यसलाई मैले पिसेँ र फेरि प्यानमा 3 चम्चा तेल तताएँ यसरी। यसमा चाहिँ कालो तिल र जिम्बुलाई फ्राई गर्दैछु म। आगोको आँच एकदमै लो फ्लेममा राख्नुहोला है। यो जिम्बु डढ्यो भने चाहिँ कति पनि मिठो हुँदैन। यसलाई हल्का यसरी फ्राई गर्ने मात्रै हो। आगोको आँच चाहिँ एकदम सानो आँचमा राख्नुपर्छ यो परिकार बनाउँदाखेरि। त्यसपछि मैले यो कुटेको अदुवालाई पनि यसरी भुट्दैछु। यो रेसिपीमा चाहिँ खास गरेर लसुन राख्ने चलन हुँदैन। अदुवाको पेस्ट पनि युज गर्न सक्नुहुन्छ। मैले चाहिँ कुटेर राखेँ। एकदम छुट्टै टेस्ट आउँछ कुटेर राखेको अदुवाले चाहिँ। एकदमै शरीरमा न्यानोपन पनि दिन्छ। साथसाथै बेसारलाई राखेँ मैले यसरी र यसरी रातो धुलो खुर्सानीलाई पनि राखेँ र नुनलाई पनि राख्दैछु। धनियाको धुलोलाई पनि लिएँ मैले आधा चम्चा जति यसरी राखेँ। यसलाई हल्कासँगले मजाले चलाइकन हामीले मसलालाई पनि भुट्नुपर्छ। याद गर्नुहोला है, आगोको आँच एकदमै सानो हुनुपर्छ। यो जिम्बु चाहिँ डढ्नु हुँदैन। यतिको भइसकेपछि प्याजलाई राखेँ र मैले यसरी आलुलाई पनि राखेँ। प्याज चाहिँ फ्राई गरिरहनु पर्दैन छुट्टै। अब हामीले आलु र प्याजलाई सँगै बिस्तारै भुट्दै जान्छौँ सानो आँचमा। खानालाई जति पेसेन्सले पकाउनु भयो त्यति नै मिठो हुन्छ। एकदमै नआत्तिकन सानो आँचमा पकाउनु होला। पक्कै पनि हजुरहरूलाई यसको टेस्ट एकदमै मिठो लाग्नेछ। र हेर्नुहोस् है त, मैले यो रातो खुर्सानीको पेस्ट पनि राखेँ। गोलभेडासँगको पेस्ट अघि हामीले जुन भुटेको थियौँ त्यसलाई मैले पेस्ट बनाएर राखेँ। थोरै पानी राखेर यसरी राख्न पनि सक्नुहुन्छ। र थोरै धनिया राखेर यसलाई म 2 मिनेटसम्म एकदमै सानो आँचमा मजाले फ्राई गर्छु। नआत्तिकन फ्राई गर्नुहोला। यो रेसिपी बनाउँदाखेरि जति मेहनत लाग्छ खाँदाखेरि उति नै टेस्टी हुन्छ। एकदमै मुखै रसाउने चाहिँ रेसिपी हो यो हिमाली भेगतिरको चाहिँ। आजकल थकाली भान्सा घरहरूमा पनि हजुरहरूले यो रेसिपी भेट्न सक्नुहुन्छ। काठमाडौँतिर चाहिँ मजाले छोपेर 2 मिनेटसम्म चलाइकन सानो आँचमा हामीले पकाउनुपर्छ। हजुरहरूले मेरो च्यानल अमर पंछी फूड वर्ल्डलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला। मैले कुनै पनि रेसिपी बनाएको हेर्न चाहनुहुन्छ भने चाहिँ तल कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ है। र थोरै धनियाको पत्ताहरूलाई पनि राखेँ मैले लास्टमा। र ग्यास अफ गरेर मात्रै हामीले सधैँ धनियाको पत्ताहरू राख्नुपर्छ। राम्ररी मिक्स गर्नुहोला। म हजुरहरूलाई सर्भ गरेर पनि देखाउँछु र टेस्ट गरेर पनि देखाउँछु है त। र हेर्नु है त, यो यस्तो मजाको बनिसकेको छ। वाउ, मेरो चाहिँ मुखबाट पानी आइसक्यो। म चाहिँ टेस्ट गर्दैछु।
वाउ एकदमै टेस्टी बनेको छ। आजको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो, मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। साथसाथै यो भिडियोहरूलाई सकेसम्म सामाजिक सञ्जालमा सेयर गरेर सहयोग गरिदिनुहोला। थ्याङ्क यू सो मच फर वाचिङ। ह्याभ अ नाइस डे। ह्याप्पी कुकिङ टु अल अफ यु। सधैँभरि मुस्कुराइरहनुहोला र खुसी रहनुहोला।